रिजेक्ट रिजन भन्छ है, र एउटा रिजन हुन्छ एक्सेप्ट। त के कुरा कुन कुराको एक्सेप्ट? जुन हामी नल हाइपोथेसिस सपोज गर्छु नि, एज्युम गर्छु नि, कन्सिडरेसन गर्छु नि, हाइपोथेटिकल जुन कुरा छ नि, जुन हाइपोथेटिकल हामी एज्युम गर्छौँ त्यो कुरा चाहिँ स्याम्पलले एक्सेप्ट गर्यो भने, यसको मतलब स्याम्पलको भ्यालु एक्सेप्ट रिजनमा छ, र यदि एज्युम कुरालाई, हाइपोथेटिकल कुरालाई स्याम्पलको रिजल्टले रिजेक्ट गर्यो भने, यसको मतलब स्याम्पलको रिजल्ट जुन छ नि रिजेक्ट रिजनमा छ। रिजेक्ट रिजनलाई क्रिटिकल रिजन भनिन्छ है, र रिजेक्ट रिजन र एक्सेप्ट रिजन जुन छुट्याउँछ नि त्यो भ्यालुलाई, त्यो बााउन्ड्री लाइनलाई अर्थात् त्यो भ्यालुलाई क्रिटिकल भ्यालु भनिन्छ है। मिन्स सेपरेट द क्रिटिकल रिजन और रिजेक्ट रिजन एन्ड एक्सेप्ट रिजन, दिस भ्यालु इज कल्ड क्रिटिकल भ्यालु, जसलाई हामी सर्टमा ट्याबुलेटेड भ्यालु पनि भनिन्छ, स्ट्यान्डर्ड भ्यालु पनि भनिन्छ है। त्यसले यहाँ लेखेको छ यसमा फर्स्टमा, स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द टेस्ट स्ट्याटिस्टिक्स इज डिभाइडेड इन्टु टु रिजन्स, वान इज रिजेक्सन रिजन है, रिजेक्सन रिजन भन्छ अर्थात् रिजेक्टेन्स रिजन, कल्ड क्रिटिकल रिजन, त्यो चाहिँ रिजनलाई क्रिटिकल रिजन भनिन्छ, तर त्यसलाई डब्लुले रिप्रेजेन्ट गरिन्छ। त्यसको रिप्रेजेन्टेसन के हो हाम्रो? यो डब्लु हो। डब्लु भनेको कुन रिजन? रिजेक्ट रिजन, जसलाई क्रिटिकल रिजन भनिन्छ, एन्ड एक्सेप्ट रिजन, त्यसलाई डब्लु कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ है। यसको मतलब यो स्याम्पलको रिजल्टले दुईवटा रिजन उसले डिभाइड गर्छ, एक्सेप्ट रिजन या त रिजेक्ट रिजन है। एक्सेप्ट भयो भने त्यस त्यो रिजनलाई डब्लु कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ, रिजेक्ट भयो भने त्यो रिजनलाई डब्लुले रिप्रेजेन्ट गरिन्छ, र रिजेक्ट रिजनलाई क्रिटिकल रिजन भनिन्छ है। यसको मतलब स्याम्पल स्ट्याटिस्टिक, स्याम्पल स्ट्याटिस्टिक्स भनेको स्याम्पलको रिजल्ट्स है, स्याम्पलको रिजल्ट्स हुन्छ हाम्रो, स्याम्पलको क्यालकुलेसन भ्यालु, त्यो भ्यालु रिजेक्ट रिजनमा पर्यो भने, मिन्स स्याम्पल स्ट्याटिस्टिक्स फल्स इन्टु रिजेक्ट रिजन, यदि रिजेक्ट रिजनमा पर्यो भने हाम्रो डिसिजन के हुन्छ? नल हाइपोथेसिस रिजेक्ट भयो भने हामी डिसाइड गर्छौँ है। त्यसैले देन नल हाइपोथेसिस इज रिजेक्टेड, यो नल हाइपोथेसिस रिजेक्ट हुन्छ, मिन्स स्याम्पलको जुन रिजल्ट छ त्यो रिजेक्ट रिजनमा पर्छ भने त नल हाइपोथेसिस रिजेक्ट हुन्छ। यदि स्याम्पलको भ्यालु एक्सेप्ट रिजनमा पर्छ भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, यो हाम्रो डिसिजन गर्ने क्राइटेरिया भयो है। ल, यो अन्डरलाइन क्लियर भयो कलरिङ गरेको? क्लियर छ सबैलाई? यस सर। हामीसँग जम्मा दुईवटा रिजन हुन्छ, हामी कुनै चिजलाई या त एक्सेप्ट गर्छौँ कि या त रिजेक्ट गर्छौँ है। यदि हाम्रो स्याम्पलको रिजल्ट रिजेक्ट रिजनमा पर्छ भने त्यो बेला नल हाइपोथेसिस रिजेक्ट हुन्छ, स्याम्पलको रिजल्ट यदि एक्सेप्ट रिजनमा पर्छ भने त्यो बेला नल हाइपोथेसिस एक्सेप्ट हुन्छ है। त्यो हामी डिसिजन गर्ने क्राइटेरिया भयो। द भ्यालु विच सेपरेट्स है रिजेक्ट रिजन एन्ड एक्सेप्ट रिजन, यो दुईवटा रिजनलाई जुन भ्यालुले सेपरेट गर्छ त्यो भ्यालुलाई क्रिटिकल भ्यालु भनिन्छ है। क्रिटिकल भ्यालुको अल्सो त्यसको नाम हो सिग्निफिकेन्ट भ्यालु और ट्याबुलेटेड भ्यालु भनिन्छ। त्यो चाहिँ हाम्रो क्रिटिकल रिजन जुन छ सेपरेट गर्ने र एक्सेप्ट रिजनलाई जसले सेपरेट गर्छ त्यसको नाम हो क्रिटिकल भ्यालु, र क्रिटिकल भ्यालुको अर्को नाम हो सिग्निफिकेन्स भ्यालु, और त्यसको अर्को नाम हो ट्याबुलेटेड भ्यालु, जुन भ्यालु हामी टेबलबाट निकाल्छौँ है, द्याट इज कल्ड क्रिटिकल रिजन। अब सर्टमा सुधी भने क्रिटिकल रिजन के हो? त क्रिटिकल रिजन भनेको रिजेक्टेन्स रिजन हो भन्ने मिल्यो होइन।
त्यो रिजनमा नल हाइपोथेसिस एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ, त नल हाइपोथेसिस रिजेक्ट हुन्छ भन्ने भन्नुपर्छ है। अनि त्यसपछि उसले सोध्छ रिजेक्ट रिजन हो भने त अर्को पनि रिजन हुन्छ त, हो अर्को पनि रिजन हुन्छ, त्यो रिजनलाई हामी एक्सेप्ट रिजन भन्छ है। त्यसपछि उसले भाइभामा कुरा गर्छ, एक्सेप्ट रिजन र रिजेक्ट रिजनलाई छुट्याउने भ्यालुलाई के भनिन्छ, त्यो भ्यालु भनेको क्रिटिकल भ्यालु हो, त्यसलाई हामी ट्याब्लेटेड भ्यालु पनि भनिन्छ र सिग्निफिकेन्ट भ्यालु पनि भनिन्छ है। अनि क्रिटिकल रिजनलाई डब्लुले रिप्रेजेन्ट गरिन्छ भने एक्सेप्ट रिजनलाई डब्लु कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ। एउटा टर्म छ डिग्री अफ फ्रिडम, डिग्री अफ फ्रिडम के हो त, जुन हाम्रो स्याम्पलमा नम्बर अफ अब्जर्भेसन सिलेक्सन हुन्छ नि, त जतिवटा अब्जर्भेसन्स फ्री सिलेक्सन हुन्छ है, इन्डिपेन्डेन्ट हुन्छ, त्यसलाई डिग्री अफ फ्रिडम भनिन्छ। टोटल अब्जर्भेसन्समा जतिवटा अब्जर्भेसन्स चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, जुन फ्रिली सिलेक्ट हुन्छ, त्यस्तो त्यो फ्री अब्जर्भेसन्सलाई नै डिग्री अफ फ्रिडम भनिन्छ। अनि जुन अब्जर्भेसन्स हामीहरू स्पेसिफिक हुन्छ, डिपेन्ड हुन्छ, त्यस्तोलाई हामीले इन्डिपेन्डेन्ट अब्जर्भेसन्स भनिन्छ। र टोटल अब्जर्भेसन्सबाट स्पेसिफिक अब्जर्भेसन्सलाई डिपेन्डेन्ट अब्जर्भेसन्स भनिन्छ है, अर्थात् टोटल अब्जर्भेसन्सबाट डिपेन्डेन्ट अब्जर्भेसन्स घटायो भने त्यो चाहिँ हाम्रो डिग्री अफ फ्रिडम हुन्छ। अर्थात् हामीसँग जम्मा दुई किसिमको अब्जर्भेसन्स भयो, एउटा चाहिँ डिपेन्डेन्ट अब्जर्भेसन्स, एउटा चाहिँ इन्डिपेन्डेन्ट अब्जर्भेसन्स। अनि डिपेन्डेन्ट अब्जर्भेसन्स र इन्डिपेन्डेन्ट अब्जर्भेसन्स जोडेर चाहिँ टोटल अब्जर्भेसन्स हुन्छ, त्यो इन्डिपेन्डेन्ट अब्जर्भेसन्सलाई डिग्री अफ फ्रिडम भनिन्छ है। अर्थात् फ्रिली जुन अब्जर्भेसन्स सिलेक्ट हुन्छ, चुजेन हुन्छ, द्याट इज कल्ड डिग्री अफ फ्रिडम है। त्यसैले हाम्रो डिग्री अफ फ्रिडमको सर्ट डेफिनेसन छ, डिग्री अफ फ्रिडम रिप्रेजेन्ट्स द नम्बर अफ भ्यालुज इन स्याम्पल अब्जर्भेसन्स द्याट क्यान बी फ्रिली चुजेन, अर्थात् द्याट क्यान बी चुजेन फ्रिली, जुन अब्जर्भेसन स्याम्पलमा फ्री सिलेक्ट हुन्छ, इन्डिपेन्डेन्टली सिलेक्ट हुन्छ, त्यस्तो अब्जर्भेसन्सलाई डिग्री अफ फ्रिडम भनिन्छ। र यो डिएफ भनेको डिग्री अफ फ्रिडम हो, यो नम्बर अफ स्याम्पल अब्जर्भेसन भनेको टोटल स्याम्पल अब्जर्भेसन्स हो, माइनस नम्बर अफ स्पेसिफिक अब्जर्भेसन्स जुन चाहिँ डिपेन्डेन्ट अब्जर्भेसन्स हो है, यो डिग्री अफ फ्रिडम भनिन्छ। त्यसलाई डिग्री अफ फ्रिडम क्लियर भयो कि भएन त? अब्जर्भेसनलाई डिग्री अफ फ्रिडम भने जुन अब्जर्भेसन स्याम्पलमा फ्रिली सिलेक्ट हुन्छ है, त्यो इन्डिपेन्डेन्ट रूपमा सिलेक्सन हुन्छ, त्यस्तो अब्जर्भेसन्सलाई डिग्री अफ फ्रिडम भनिन्छ। अब यो कुरा छ, कुनै पनि हामी हाइपोथेटिकल टेस्ट गर्दाखेरि यो रिसर्चको कुनै पनि इन्भेस्टिगेसनको आफ्नै रुल्स हुन्छ है, त्यसको आफ्नै एउटा क्राइटेरिया हुन्छ, एउटा टेक्निक्स हुन्छ, एउटा प्रोसिडर हुन्छ। जस्तै हाम्रो कोभिडको भ्याक्सिनको पनि उसको आफ्नै प्रोसिडर छ बनाउने है, उसले पहिला सुरुमा एज्युम गरेको छ होइन, कल्पना गरेको छ कि मैले यो केमिकलहरू मिलायो भने त्यो कोभिडको भ्याक्सिन तयार हुन्छ र जुन भाइरसलाई चाहिँ 90% चाहिँ कन्फिडेन्ट रूपमा मार्न सक्सेस हुन्छ भने उसको एउटा अनुमान हुन्छ है। हो अब उसले गर्ने बेलामा 90% नहोला रिजल्ट्स, 40% काम गर्ला होइन, 60% काम गर्ला, त्यो त काम गरेपछि रिजल्टले देखाउने हो कि, तर हामी सुरुमा त हामीसँग रिजल्ट पनि हुँदैन, केही पनि हुँदैन, हामी त एउटा सपोज गरेका हुन्छौँ है, एउटा एज्युम गरेका हुन्छौँ कि यो केमिकलहरू मिलायो भने कोभिडको भ्याक्सिन तयार हुन्छ र यो भ्याक्सिनले कोरोना भाइरसलाई चाहिँ हामी मार्न सक्छ, त्यो कुरा उसले एउटा अनुमान गरेको छ। र त्यो अनुमानको भरमा जति पनि साइन्टिफिक जुन अहिले रिसर्च छन् सबै अनुमानको भरमा हो है, एज्युम्सन्सको भरमा हो। उसले अब
त्यो केमिकल अब त्यसमा काम गर्न थालेको हो, उसले के सोचेको छ, मैले जुन कुरा अनुमान गरेका छौँ, जुन कुरा एज्युम गरेका छौँ, त्यो कुरा हाम्रो रिजल्टले, हाम्रो कामले एक्सेप्ट गर्न सक्छ, या त त्यसको अर्को अप्सन छ रिजेक्ट गर्न सक्छ है। किनकि उसले जे कुरा सोचेको हुन्छ त्यो एक्सेप्ट पनि हुनसक्छ, होइन रिजेक्ट पनि हुनसक्छ। उसँग दुईवटा कल्पना हो है, मैले जे काम गर्दैछु यो कामले मेरो एजुम्सन्सलाई एक्सेप्ट गर्न सक्छ या त रिजेक्ट गर्न सक्छ है, उसको अनुमान हुन्छ। त्यसैले फर्स्ट स्टेपमा उसले के गरेको छ भने एक्सेप्ट नै हुन्छ भने सोचेको छ है। सेकेन्ड स्टेप के हो, त्यो एक्सेप्ट नहुन पनि सक्छ है। त एक्सेप्ट भयो भने त्यो नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, अनि नल हाइपोथेसिस रिजेक्ट हुनुको अर्थ के हो, त्यसको अल्टरनेटमा अल्टरनेटिभ हाइपोथेसिस तिमीले भन्दा माथि परेको छ है। यो फर्स्ट स्टेपमा के छ, यो सेट अप द नल हाइपोथेसिस भनेको छ। यो फर्स्ट स्टेपमा तिमीले सेटिङ गर्छौ नल हाइपोथेसिस है। यसको मतलब हामीले जे कुरा एज्युम गरेका छौँ, जे कुरा कल्पना गरेका छौँ, हाम्रो स्याम्पलको रिजल्टले त्यो कुरालाई एक्सेप्ट गर्छ भने एउटा हाम्रो कल्पना हो। अर्को के हो त, अल्टरनेटिभ हाइपोथेसिस चाहिँ सिलेक्ट गर्ने। अल्टरनेटिभ के हो, एक्सेप्ट गर्दैन भने हो भाइ। एउटा नल हाइपोथेसिस एक्सेप्ट गर्छ, एउटा अप्सन भयो, एउटा अप्सन के भयो, नल हाइपोथेसिस रिजेक्ट गर्छ। तर नल हाइपोथेसिस रिजेक्ट गर्नुको अर्थ नै हो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हो है। त फर्स्ट अप्सन छ नल हाइपोथेसिस एक्सेप्ट हुन्छ भने, सेकेन्ड अप्सन छ नल हाइपोथेसिस रिजेक्ट हुन्छ है। त्यसपछि थर्डमा हाम्रो टेस्ट स्ट्याटिस्टिक्स, यो स्याम्पलको रिजल्ट्स हो, स्याम्पलको क्यालकुलेसन हो, र हामी यसलाई भन्छ डिफरेन्स डिभाइडेड बाई स्ट्यान्डर्ड इरर, र यो भ्यालुलाई नै हामी भनिन्छ क्यालकुलेटेड भ्यालु। यो जुन भ्यालु छ थर्ड स्टेपबाट आएको भ्यालु, त्यसलाई क्यालकुलेटेड भ्यालु भनिन्छ है। द भ्यालु हेलो ऑब्टेन्ड फ्रॉम टेस्ट स्टैटिस्टिक, इज कॉल्ड कैलकुलेटेड वैल्यू, कैलकुलेटेड हेलो भनिन्छ। अब दिस टेस्ट हो, यो टेस्टको क्यालकुलेटेड भ्यालु हो है। अनि फोर्थ स्टेप के हो त, क्रिटिकल भ्यालु निकाल्ने है। इन फोर्थ स्टेपमा कम्प्युट द क्रिटिकल भ्यालु। थर्ड स्टेपमा हामीले निकाल्छौँ यो टेस्ट स्टेटिस्टिक, फोर त्यसलाई हामी क्यालकुलेटेड भ्यालु पनि भनिन्छ। फोर्थ स्टेपमा हामी यो क्रिटिकल भ्यालु निकाल्छौँ, त्यो क्रिटिकल भ्यालु निकाल्ने कहाँ हो, यसलाई ट्याब्लेटेड भ्यालु पनि भनिन्छ। क्रिटिकल भ्यालु इज अल्सो कल्ड ट्याब्लेटेड भ्यालु। र यो लास्टमा हामी डिसिजन गर्छौँ है, र कन्क्लुजन दिन्छौँ। डिसिजन र कन्क्लुजन हाम्रो क्राइटेरिया छ। यो दुइटा रिजल्ट, यो क्यालकुलेटेड रिजल्ट र ट्याब्लेटेड रिजल्ट हेरेर डिसिजन गर्छ है, त्यसलाई डिसिजन क्राइटेरिया भनिन्छ। त्यसपछि हामी कन्क्लुजन दिन्छौँ, हाम्रो नल हाइपोथेसिस एक्सेप्ट भयो कि रिजेक्ट भयो त्यो कुरा हामी भन्छौँ है। यो कुरा क्लियर भयो यतिकै। यो पाँचवटा प्रोसिडर छ है, पाँचवटा प्रोसिडर तिमीले के याद राख्नु, हुन त पाँचवटा प्रोसिडर छ। फर्स्टमा नल हाइपोथेसिस सेट गर्ने, सेकेन्डमा अल्टरनेटिभ हाइपोथेसिस सेटिङ गर्ने, यो दुइटा हाम्रो काल्पनिक कुरा भयो है। थर्डमा हामी आएको स्याम्पललाई रिजल्ट निकाल्ने, टेस्ट स्टेटिस्टिक्सको भ्यालु निकाल्ने, अनि फोर्थ स्टेपमा स्ट्यान्डर्ड भ्यालु निकाल्ने, क्रिटिकल भ्यालु निकाल्ने फ्रम टेबलबाट, र फिफ्थ स्टेपमा हामी डिसिजन गर्ने है। यो क्यालकुलेटेड भ्यालु र ट्याब्लेटेड भ्यालु हेरेर डिसिजन गर्ने, र लास्टमा हामी कन्क्लुजन दिने। कन्क्लुजनलाई सिक्स्थ स्टेप बनाउँदा पनि हुन्छ, फिफ्थ स्टेपमै डिसिजन गर्दा पनि हो है।
यो कतिवटा स्टेप छ यसमा हेर त ल भन त पाँचवटा हो फर्स्टमा नल हाइपोथेसिस सेट गर्नुपर्छ सेकेन्डमा अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नुपर्छ थर्डमा टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु निकाल्नुपर्छ फोर्थ स्टेपमा क्रिटिकल भ्यालु निकाल्नुपर्छ फिफ्थ स्टेजमा चाहिँ डिसिजन गर्नुपर्छ अनि एन्ड भनेको छ कन्क्लुजन अब तिमी सिक्स्थ स्टेप बनायो भने कन्क्लुजन भयो हुन त फिफ्थमै कमा गरेर कन्क्लुजन दिने है त्यसैले हामी फिफ्थ स्टेप चाहिँ कन्क्लुजनको लागि हो कुनै पनि टेस्टको लास्टमा हामीले कन्क्लुड गर्नुपर्छ कन्क्लुजन दिनुपर्छ है यो पाँचवटा स्टेप हामी मिनिमम पाँचवटा स्टेप हुन त कन्क्लुजनलाई हामी सिक्स्थ स्टेपमा राख्नु मिल्छ यो कुरालाई अब कुनै बेला सिक्स्थ स्टेपमा राखेर हामी कन्क्लुजन गर्छौँ कुनै बेला यो फिफ्थ स्टेपमा कमा गरेर कन्क्लुजन लेखिदिन्छौँ है त्यसैले पाँचवटा स्टेप याद राख्ने अब यो मिनको कन्सर्निङ हो यो हाइपोथेसिस टेस्ट कन्सर्निङ मिन भनेको छ मिनको केसमा हामी हाइपोथेसिस टेस्ट गर्ने भन्ने कुरा हो है मिनको टेस्टमा हाइपोथेसिस टेस्ट गर्दा हामीसँग यो जुन छ नि दिएको दुईवटा बाटो छ है एउटा छ लार्ज स्याम्पल मिन टेस्ट अर्को छ स्मल स्याम्पल मिन टेस्ट अब लार्ज स्याम्पल मिन टेस्ट कुन बेला भन्ने कस्तो कन्डिसनमा भन्ने है यो लार्ज स्याम्पल मिन टेस्ट हो भने यो कुन कन्डिसनमा यसलाई भन्ने कुरा हुन्छ यसलाई हामीले यो वेन एन स्याम्पल साइज यन जुन छ नि त्यो ग्रेटर देन 30 हुनुपर्छ है साइजको रिजल्ट 30 भन्दा जति ठुलो छ भने लार्ज स्याम्पल टेस्ट हुन्छ है लार्ज स्याम्पल टेस्ट हुन्छ लार्ज स्याम्पल टेस्ट कुन बेला हुन्छ भन त एन ग्रेटर देन 30 भयो भने हो स्याम्पल साइज है स्याम्पलको रिजल्ट 30 भन्दा ठुलो भयो भने लार्ज स्याम्पल हुन्छ यसको मतलब स्मल स्याम्पल कुन बेला गर्ने त लेस देन अर इक्वल टु 30 हो त्यो बेला हामी वेन यन स्मल जुन छ नि हाम्रो स्याम्पल साइज यनको भ्यालु स्याम्पल साइजको भ्यालु 30 भन्दा देखि लिएर सानो है 30 लिएर सानो सानो भनेको यसलाई यन अनि लेस देन अर इक्वल टु 30 यो लेस देन अर इक्वल टु भयो भने त्यसलाई हामीले के भन्न सकिन्छ त्यो भनेको स्मल स्याम्पल यति कुरा ध्यान दिने है स्मल स्याम्पल लार्ज स्याम्पलको केसमा कुरा एउटै हो क्वेसन सेम हो तर स्याम्पल साइज हेरेर हामी यो लार्ज स्याम्पल टेस्ट गर्ने कि स्मल स्याम्पल टेस्ट गर्ने भने यो मिनको केसमा है यो मिन टेस्टको रिलेटेड मिनबाट एभरेजबाट टेस्ट गर्ने कुरो हो यसलाई हामीले That is जेड टेस्ट लेख्न मिल्छ है यो द्याट इज जेड टेस्ट हुन्छ यसलाई जेड टेस्ट लेख्न मिल्छ जेड टेस्ट हो त्यस्तै यसलाई पनि यो द्याट इज That is T test है यो केसमा T test हुन्छ टेस्ट जेड टेस्टको मिनिङ क्लियर छ यो लार्ज स्याम्पल टेस्ट भनेको मिनको केसमा जेड टेस्ट हो स्मल स्याम्पल भनेको टी टेस्ट हो अब हाम्रो मिनको केसमा मिन टेस्टमा है हाइपोथेसिसको मिनको टेस्टमा दुईवटा बाटो भयो
एउटा लार्ज सैंपल मीन टेस्ट जसलाई हामी जेड टेस्ट भनिन्छ त्यसमा सैंपल साइज 30 भन्दा ठूलो हुनुपर्छ अनि त्यसको अल्टरनेटिभ छ है यो जेड टेस्ट को अल्टरनेटमा चाहिँ टी टेस्ट हो तर त्यसमा सैंपल साइज लेस देन अर इक्वल टू 30 हुनु पर्यो है त्यसलाई स्मल सैंपल भन्छ यसको मतलब हामीलाई यो 30 जुन छ नि त्यहाँ देखि ठूलो सैंपल साइज भयो भने लार्ज मा जान्छ जेड टेस्ट मा जान्छ र 30 भन्दा सानो भयो भने टी टेस्ट मा जान्छ लार्ज सैंपल को दुईटा एप्लिकेशन छ यो सिंगल मीन टेस्ट भन्नु है अर्थात वन सैंपल मीन टेस्ट भन्नु एलाइट डिफरेंस अफ मीन टेस्ट भन्नु यो टू आवर टू सैंपल मीन टेस्ट भनिन्छ सिंगल मीन टेस्ट को नाम हो वन सैंपल मीन टेस्ट अनि डिफरेंस अफ मीन टेस्ट को नाम हो टू सैंपल मीन टेस्ट है अनि यस यो टू सैंपल मा फर्स्ट सैंपल को सैंपल ऑब्जर्वेशंस एंड सेकेंड सैंपल साइज जोड़ेर ग्रेटर देन 30 भयो भने त्यो बेला चाहिँ जोड़ेर है 30 भन्दा ठूलो भयो भने यो चाहिँ लार्ज सैंपल टेस्ट टी टेस्ट को पनि दुईटा एप्लिकेशन छ सिंगल मीन टेस्ट और वन सैंपल मीन टेस्ट र यसमा सैंपल साइज लेस देन अर इक्वल टू 30 हुनु पर्छ अर्को डिफरेंस अफ मीन टेस्ट यसमा n1 + n2 लेस देन अर इक्वल टू 30 हुनु पर्छ अनि एउटा प्योर्ड टी टेस्ट पनि भनिन्छ प्योर्ड मीन टेस्ट भन्नु प्योर्ड टी टेस्ट भन्नु एउटै कुरा छ है यसमा n को भ्यालु लेस देन इक्वल टू 30 हुनु पर्छ यसको मतलब यो टी टेस्ट को यो तीनटा एप्लिकेशन छ नि यो तीनटै एप्लिकेशन मा लेस देन इक्वल टू 30 लेस देन इक्वल टू 30 हो जेड को दुईटै एप्लिकेशन मा ग्रेटर देन 30 हो ल अब लार्ज र स्मल को कुरा अब क्लियर हुन्छ छुट्याउन सकिन्छ सर हो जेड टेस्ट टी टेस्ट अब छुट्याउन सकिन्छ हैन त्यसैले हामी यो सैंपल साइज हेरेरै छुट्याउने हो है अब लार्ज सैंपल टेस्ट को बारे में अलिकति लेखेको हो है हाइपोथेसिस टेस्ट इज सेड टू बी लार्ज सैंपल मीन टेस्ट इफ सैंपल साइज एन ग्रेटर देन 30 भयो भने यो चाहिँ लार्ज सैंपल टेस्ट हुन्छ दैट इज जेड टेस्ट त्यही कुरा माथि टेबल में मैनेज गरिसकेको छ है अ हाइपोथेसिस टेस्ट इज सेड टू बी अ स्मॉल सैंपल मीन टेस्ट इफ द सैंपल साइज एन लेस देन और इक्वल टू 30 भयो दैट इज टी टेस्ट भयो अब मैले जे टेस्ट को कुरा फर्स्ट में गर्दैछु है यो थ्योरेटिकल पार्ट्स हो आज को यो जे टेस्ट को काम के हो त हामीलाई त थाहा छ जे टेस्ट चाहिँ ग्रेटर देन 30 मा हुन्छ सैंपल साइज 30 मा हुन्छ त्यो माथि डिस्कसन भइसक्यो है तर यसको मेन काम के हो यो सैंपल भ्यालु र पपुलेसन भ्यालु सेम छ कि छैन हेर्ने काम यसको काम के छ सैंपल भ्यालु र पपुलेसन भ्यालु को जुन विश्वसनीयता छ नि जुन हाम्रो विश्वसनीय ट्रुथनेस है एभरेज रूपमा सैंपल को रिजल्ट्स र पपुलेसन को रिजल्ट जुन छ त्यो एक आपसमा चाहिँ सेम छ कि छैन त्यो हेर्ने काम चाहिँ गर्छ अरु केही काम गर्दैन है यसको मतलब यिनीहरुको परफर्मेन्स सैंपल को परफर्मेन्स सैंपल को क्यारेक्टर र पपुलेसन यो सैंपल जुन पपुलेसन बाट आएको छ तिनीहरुको क्यारेक्टर सेम छ कि छैन इनहरुको परफर्मेन्स सेम छ कि छैन यो सैंपल को रिजल्ट्स पपुलेसन को रिजल्ट्स उस्तै हो कि होइन त्यसलाई भनिन्छ सेम छ कि छैन त्यो हेर्ने काम गर्छ क्लियर भयो जे टेस्ट को काम के हो सैंपल को रिजल्ट र पपुलेसन को रिजल्ट सेम छ कि छैन हेर्ने मात्र हो है सेम छ भन्ने हो नल हाइपोथेसिस एक्सेप्ट भयो भने सेम छ भन्नु पर्यो नल हाइपोथेसिस रिजेक्ट भयो भने सेम छैन भन्नु पर्यो है यसले मात्र त्यति छुट्याउँछ अब जे टेस्ट को दुईटा एप्लिकेशन छ जे टेस्ट फर सिंगल मीन और जे टेस्ट फर डिफरेंस अफ मीन यो टेबल में पनि मैले मैनेज गरेको छु है त्यसैले यो कुरा बुझ्ने दुईटा एप्लिकेशन हुन्छ एप्लिकेशन नंबर 1 भनेको जे टेस्ट फर सिंगल मीन को नामले चिनिन्छ
यसलाई वान स्याम्पल मिनको नामले पनि चिनिन्छ। यो वान स्याम्पल मिन टेस्ट पनि भनिन्छ। तर यसको काम के हो त, इट इज युज टु टेस्ट द सिग्निफिकेन्स डिफरेन्स भनेको छ बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन आर सेम अर नट। यसको काम के हो, स्याम्पल मिन र पपुलेसन मिनको बिचको सिग्निफिकेन्स चाहिँ डिफरेन्स छ कि छैन हेर्ने हो है। यति मुख्य काम हो, जुन डिफिनिसनमा माथि पनि छ स्याम्पल भ्यालु र पपुलेसन भ्यालु, तर तल हामी लेखेका छौँ स्याम्पल मिन र पपुलेसन मिन। अब यो प्रोसिजर छ नि हाम्रो पाँचवटा है। स्टेप वान भनेका थिए, फर्स्ट स्टेपमा सेटअप द नल हाइपोथेसिस। यो नल हाइपोथेसिसको रिप्रेजेन्टेसन यज नट हो, यो म्यु इक्वल्स टु म्यु नट हो। यो म्यु के हो, पपुलेसन मिन हो। तर पपुलेसन मिन हामी जहिले पनि एज्युम गर्छौँ, पपुलेसन मिन जहिले पनि के गरिन्छ ल भन त, त्यसलाई एज्युम गरिएको हुन्छ है, हामी एउटा कल्पना गरेका हुन्छौँ। बुझ्यो त सर? यो जस्तै हामीले एज्युम गर्छौँ नि, हामी कल्पना गर्छौँ कि यो काम गर्छु भनेर है, यस्तो काम हुन्छ भनेर, त्यसलाई पपुलेसनको मिन भनिन्छ है। एभरेज, त्यो एभरेज रूपमा जस्तै घर बनाउँदाखेरि पनि मानिसले एउटा घरको इस्टिमेट गर्छ नि, खर्च कति लागत लाग्छ है, त्यो इस्टिमेट हो, त्यो के जुम हो कि, त्यो भनेको कल्पना गरेको छ होइन। मेरो घर चाहिँ 30 लाखमा 50 लाखमा बन्छ भने कल्पना गरेको हो है, तर उसले त काम गरेपछि थाहा हुन्छ कि 50 लाखमा बन्छ कि बन्दैन होइन। तर सुरुमा त अनुमान त लगाउँछ नि मानिसले होइन। जस्तै तिमीले एउटा सामान किन्न जान्छौ भने तिमी अनुमान लगाएर जान्छौ कि मैले चाहिँ यतिमा सामान, मेरो सामानको यतिसम्ममा हुन्छ भनेर है, त्यसरी उसले एउटा कल्पना गरेको हुन्छ। र त्यो पछि चाहिँ हामीले किन्ने बेलामा थाहा हुन्छ कि मैले जे अनुमान लगाएका छौँ त्यत्तिकैमा मैले त्यो सामान किनेँ कि त्योभन्दा फरकमा किनेँ है, फरकमा किनेँ, त्यो कुरा हुन्छ है, त्यति मात्र हेर्छ यसले। त्यसैले यो म्यू भनेको एज्युम्ड हो, यो तिम्रो चाहिँ कल्पना हो, यसलाई पपुलेसन मिनको सपोजिसन हो, काल्पनिक कुरा हो, त्यसलाई म्यू भनिन्छ र म्यूलाई नै म्यू नटले रिप्रेजेन्ट गरिन्छ है, त्यो हाइपोथेटिकल भ्यालु भयो। तर यो नल हाइपोथेसिसमा यो इक्वल टु भयो, यसले के देखाउँछ भने देयर इज नो सिग्निफिकेन्स, यो नो सिग्निफिकेन्स डिफरेन्स हो है बिट्विन स्याम्पल मिन एन्ड पपुलेसन मिन। स्याम्पल मिन र पपुलेसन मिनको बिचमा सिग्निफिकेन्स डिफरेन्स छैन, छैन भने त त्यसलाई हामी सेम भन्न मिल्छ कि मिल्दैन? सेम भने मिल्छ कि मिल्दैन? यदि हामी डिफरेन्स छैन भन्नु र सेम भन्नु एउटै कुरो हो कि डिफरेन्ट कुरो हो? एउटै कुरो हो। यसलाई हामी द्याट इज लेखेका छौँ साइडमा है, स्याम्पल मिन एन्ड पपुलेसन मिन आर सेम, अर्थात् यो स्याम्पलको रिजल्ट र तिमीले अनुमान गरेको रिजल्ट दुइटै उस्तै उस्तै हो भन्यो है, एक्ज्याक्ट सेम नभए पनि उस्तै उस्तै हो भन्ने कुरा भयो है, सेम नेचरको छ, सेम पर्फर्मेन्सको हो भने देखायो। त्यसैले यो इक्वल टु अप्सन भयो। नलको अप्सन इक्वल टु हो भने नल एक्सेप्ट हुनुको अर्थ चाहिँ सेम छ भने बुझियो, अनि सेम छैन भने त्यसलाई के भन्ने त, अल्टरनेटिभ हाइपोथेसिस भन्ने है। त्यो सेम छैन, सेम छैन भने यो सानो हुनसक्छ या त ठुलो हुनसक्छ, त्यसलाई हामी डज नट इक्वल्स टु भन्छौँ, त्यो केसमा टु टेल टेस्ट हुन्छ। यदि उसले ग्रेटर छ भनिदियो भने राइट हुन्छ, राइट टेल टेस्टलाई वान टेल टेस्ट पनि भनिन्छ है। यदि लेसको कुरा गरिदियो, सानो छ भने कुरा गरिदियो भने लेफ्ट टेल टेस्ट हुन्छ, यसलाई पनि वान टेल टेस्ट भनिन्छ। यसको मतलब ग्रेटर र लेसलाई वान टेल टेस्ट भनिन्छ, डज नट इक्वल्स टुलाई टु टेल टेस्ट भनिन्छ है। यो चाहिँ तर यो तिनवटा अप्सन छ तिम्रो क्वेसनले, यो तिनवटा अप्सनमा कुनै एउटा क्वेसन चाहिँ फ्लो अफ गर्छ है, तिनटै चाहिँ इक्जाममा लेख्ने होइन, कुनै एउटा प्रब्लममा लेख्नुपर्छ, तर यो क्वेसनलाई भनेअनुसार लेख्नु। थर्ड स्टेपमा के हो त, टेस्ट स्ट्याटिस्टिक्स निकाल्ने है,
अर्थात कैलकुलेटेड वैल्यू निकालने, तो जेड को फॉर्मूला याद छ, सैंपल मीन माइनस पॉपुलेशन मीन, अनि यो सैंपल मीन माइनस एज्यूम्ड, यो पॉपुलेशन मीन माइनस एज्यूम्ड पॉपुलेशन मीन हो। तर हामी टेस्ट कहाँ गर्दै छौं, अंडर नल हाइपोथेसिस। अंडर नल हाइपोथेसिस मा यो दुईटै इक्वल छ है, यो दुईटै इक्वल छ, यसको डिफरेंस कति हुन्छ, 0 हो। त्यसैले हामीलाई जति डिफरेंस गिवन हो भने त फर्मुला मा क्वेशन मा प्रब्लम मा यो भ्यालु, यो साइड को चाहिँ राख्ने, यो कलरिङ गरेको भ्यालु यो राख्ने, जति दिएको छैन भने हामी नल हाइपोथेसिस मा टेस्ट गर्छौ त्यो अलवेज 0 हुन्छ भने बुझ्ने है। त्यसैले हाम्रो टेस्ट स्टैटिस्टिक्स को भनेको प्रब्लम्स को लागि सैंपल मीन एक्स मीन हो, माइनस म्यू भनेको पपुलेशन मीन हो, अनि डिवाइडेड बाई स्टैंडर्ड एरर छ है, अनि यो पार्ट चाहिँ 0 भएर जान्छ, किन त नल हाइपोथेसिस मा टेस्ट गरेका छौ, यो दिएको छैन, दिएको छ भने राख्नु पर्छ, छैन भने राख्नु पर्दैन, त्यति सम्झनु है। अनि यो जुन थर्ड स्टेपबाट आएको रिजल्ट्स लाई हामीले कैलकुलेटेड भ्यालु भनिन्छ है, यो जेड को कैलकुलेटेड भ्यालु हो, अर्थात जेड टेस्ट को यो कैलकुलेटेड भ्यालु हो, यसलाई नै कैलकुलेटेड भ्यालु अफ जेड भनिन्छ है, यो कैलकुलेटेड भ्यालु छ। अर्को अप्सन के छ, बट फोर्थ मा क्रिटिकल भ्यालु निकाल्ने, यो क्रिटिकल भ्यालु के हो, त रिजेक्ट रिजन र एक्सेप्ट रिजन लाई छुट्याउने भ्यालु हो, दुई टुक्रा गर्ने जुन बाउन्ड्री हुन्छ नि, यतातिर एक्सेप्ट हो यो साइडमा रिजेक्ट हो भने जुन छुट्याउँछ नि त्यो भ्यालुलाई क्रिटिकल भ्यालु भनिन्छ, त्यसलाई ट्याब्लेटेड भ्यालु पनि भनिन्छ है। त्यसैले द ट्याब्लेटेड भ्यालु अफ जेड एट अल्फा, अल्फा लेभल अफ सिग्निफिकेन्स, यो भनेको फर्स्ट टाइप मिरर हो, अल्फा भनेको फर्स्ट टाइप मिरर हो, त्यसलाई लेभल अफ सिग्निफिकेन्स भनिन्छ, यसको अर्को नाम प्रोड्युसर रिस्क हो, तर यसको मिनिङ हो रिजेक्ट एच नट विन एच नट इज ट्रु हो है। तर वान टेल टेस्ट भयो भने जेड अल्फा लेख्ने, वान टेल टेस्ट छ भने जेड अल्फा लेख्ने, टु टेल टेस्ट भयो भने जेड अल्फा बाई टु लेख्ने है, यो टु टेल टेस्टको लागि यो जेड अल्फा बाई टु, यसको मतलब हाम्रो टेस्ट वान टेल छ भने यो जेड अल्फामा क्रिटिकल भ्यालु निकाल्नु पर्यो टेबलबाट, टु टेल छ भने जेड अल्फा बाई टूमा निकाल्नु पर्यो है, त्यति सम्झने। अनि त्यसपछि फिफ्थ स्टेपमा छ डिसिजन क्राइटेरिया, यो क्यालकुलेटेड भ्यालु नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ है, त्यसलाई मोडुलस लिनुपर्छ, र यो यो ट्याब्लेटेड भ्यालु हो, यो क्यालकुलेटेड भ्यालु थर्ड स्टेपबाट आउँछ, अनि यो ट्याब्लेटेड भ्यालु भनेको क्रिटिकल भ्यालु हो, यसलाई ट्याब्लेटेड भ्यालु भनिन्छ, क्यालकुलेटेड भ्यालु यस्तो सानो भयो भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, क्यालकुलेटेड भ्यालु जति ठुलो भयो भने रिजेक्ट हुन्छ है। यो क्यालकुलेटेड भ्यालु टेबलभन्दा लेस देन अर इक्वल टु छ भने एक्सेप्ट, ग्रेटर देन छ भने रिजेक्ट लेख्ने, अदरवाइज रिजेक्ट भनेको छ। यो डिसिजन क्राइटेरिया क्लियर भएको भए नै यो मेन फिफ्थ यो फिफ्थ स्टेप क्लियर छ, हेलो सुनिराखेको छ, यो फिफ्थ स्टेप क्लियर छ कि छैन, यो क्यालकुलेटेड भ्यालु कसलाई भन्ने, त्यो थर्ड स्टेपबाट आएको रिजल्ट छ है, यहाँ लेखेको छ यो क्यालकुलेटेड भ्यालु टेस्ट स्ट्याटिस्टिक्सबाट यो जेडको भ्यालु है, यो जेडको रिजल्ट, अनि क्रिटिकल भ्यालु भनेको यो जेड अल्फा भन्छ नि, यो यसलाई यसलाई नै ट्याब्लेटेड भ्यालु भन्छ है, यो जेड ट्याब्लेटेड, यो फोर्थ स्टेपको रिजल्ट र थर्ड स्टेपको रिजल्ट हेर्छौँ, थर्ड स्टेपको रिजल्ट यदि ठुलो पायो भने नल हाइपोथेसिस रिजेक्ट हुन्छ, अनि लेस देन अर इक्वल टु पायो भने त एक्सेप्ट हुन्छ है। नल एक्सेप्ट हुनुको अर्थ के हो, नो डिफरेन्स छ, नल रिजेक्ट हुनुको अर्थ के हो, डिफरेन्स छ भने बुझ्यो है। अब हाम्रो टेस्ट स्ट्याटिस्टिक्समा अब यो स्याम्पल मिन पपुलेसन मिनको कुरा क्लियर छ, एउटा स्ट्यान्डर्ड इरर के हो है, यसलाई कसरी निकाल्ने भन्ने कुरा छ, यो स्ट्यान्डर्ड इररको छवटा कन्डिसन छ,
यो स्ट्यान्डर्ड इरर अफ स्याम्पल मिन इज यो सिम्बोलिक नेम हो. यसको कतिवटा कन्डिसन चाहिएर त छवटा देखिराखेको छ होइन हो. तर मैले यसो हेर्दा यो छवटा हो तर एउटा मात्रै राम्रोसँग ध्यान दियो भने छवटा याद हुन्छ होइन. ल भन त यो छवटामा यो सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो, यो यस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन हो है. सिग्मालाई पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनिन्छ अनि स्याम्पललाई यसलाई स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन भनिन्छ. ल यो सिग्मा कतिवटा केसमा गिभेन छ कतिवटा केसमा सिग्मा दिएको छ अनि कतिवटामा सिग्मा दिएको छैन? दुईटामा दिएको छ, चारवटामा नट गिभेन छ. हो यसको मतलब दुईटामा चाहिँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नुन हो बाँकीमा अनुन हो. त सिग्मा नदिएको ठाउँमा हामी स्याम्पलको यस युज गरेका छौँ. कसको स्ट्यान्डर्ड डेभिएसन युज गरेका छौँ जुन बेला सिग्मा दिएको छैन त्यो बेला? स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन है. यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पपुलेसनको युज गर्ने, त्यो छैन भने स्याम्पलको युज गर्ने. क्लियर भएको भएन? त्यति क्लियर भयो. स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको तिम्रो स्याम्पल डेटाको हो, पपुलेसन त हाम्रो अब ठुलो साइजको हुन्छ होइन. त्यो दिएको छ कि छैन क्वेसनमा हेर्ने हो. दिएको छ भने त्यो युज गर्नुपर्छ, दिएको छैन भने मात्र स्याम्पलको युज गर्ने. अब यो सिग्माको कारणले यो दुईवटा क्याटोडाइज भयो है. अनि त्यसपछि क्यापिटल एन कतिवटामा दिएको छ कतिवटामा दिएको छैन हेर त, कतिवटामा गिभेन हो यो क्यापिटल एन है? हो, तिन ठाउँमा गिभेन छ. यो जहाँ जहाँ गिभेन छ नि त्यो ठाउँमा एउटा एक्स्ट्रा रुट राखेको छ है. यहाँ यो यो क्यापिटल यन भनेको पपुलेसन युनिट हो, त्यो दिएको ठाउँमा एक्स्ट्रा एउटा स्क्वायर रुट क्यापिटल यन माइनस स्मल यन क्यापिटल यन माइनस वन राखेको छ. यहाँ पनि गिभेन छ, यहाँ पनि एक्स्ट्रा राखेको छ है. यहाँ पनि गिभेन छ, यो आई पनि एक्स्ट्रा राखेको. यसको मतलब क्यापिटल एन दिएको छ भने यो रुटवाला इन्टुवाला रुट राख्ने, दिएको छैन भने नराख्ने, त्यति सम्झिनु पर्यो है. सम्झिन्छ नि यो कुरा? हो, एउटा त के सम्झनु पर्यो, सिग्मा पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने त्यो युज गर्ने, त्यो छैन भने उसको ठाउँमा यस युज गर्ने. एउटा त्यो सम्झनु पर्यो. एउटा के सम्झनु पर्यो, क्यापिटल यन छ भने हामीले त्यो अलगको रुट छ नि, यो होल रुट क्यापिटल यन माइनस स्मल यन अनि क्यापिटल यन माइनस वन, त्यो पार्ट चाहिँ मल्टिप्लाइडमा राख्नुपर्छ. क्यापिटल यन छैन भने त्यो राख्नु पर्दैन, त्यति सम्झ्नु. त्यसपछि तल हेर्दैछु, यो चारवटामा, यो चारवटामा दुईवटामा यन माइनस वन छ र दुईवटामा यन छ रुट यनमा, रुटमा है. माथिको दुइटामा यस बाई रुट एन माइनस वान हो, तलको दुइटामा यस बाई रुट एन माइनस रुट एन मात्र हो. त्यो के कारणले त्यस्तो छ? यहाँ छ यस गिभेन हो है. स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन यदि क्वेसनमा छ भने, दिएको छ भने त्यो एन माइनस वान युज गर्ने यहाँ, यो यदि दिएको छ भने है, यो यदि हामीलाई दिएको छ भने, यो यदि दिएको छ भने एन माइनस युज गर्ने, एन माइनस वान युज गर्ने यो रुटभित्र. अनि यो दिएको छैन भने यहाँ यस इज नट गिभेन हो है. दिएको छैन भने हामी के गरेका छौँ त, आफै पत्ता लगाएका छौँ है. यो दुइटा केसमा के गरेको छ हेर त, यस नट गिभेन केसमा
युरोपियन मात्र राखेको छ कि छैन? छैन। हेलो यस सर। ओ हामीले तीन किसिमले सोच्नु पर्यो। एउटा त पपुलेसन स्ट्यान्डर्ड डेभिजन छ कि छैन हेर्नु पर्यो, एउटा क्यापिटल एन छ कि छैन हेर्नु पर्यो, एउटा यस स्याम्पलको स्ट्यान्डर्ड डेभिजन क्वेसनमा गिभेन हो कि हामीले निकाल्नु पर्यो त्यो कुरा सोच्नु पर्यो है। अनि क्यापिट सिग्मा छ भने सिग्मा राख्ने, सिग्मा छैन भने त्यसको ठाउँमा यस राख्ने है, स्याम्पलको स्ट्यान्डर्ड डेभिजन युज गर्ने। क्यापिटल एन छ भने सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिजन, अनि क्यापिटल एन भनेको पपुलेसन साइज है। त्यो मैले तल यहाँ लेखेको छु त्यो यो रिप्रेजेन्टेसन। तर एउटा अर्को कन्डिसन छ नोट, यदि एनको भ्यालु 30 भन्दा ठुलो छ भने यो एन माइनस वानको ठाउँमा एन लेख्दा हुन्छ भनेको है। यो नोट सम्झिन्छ? एनको भ्यालु स्याम्पल साइजको भ्यालु 30 भन्दा ठुलो भयो भने त एन माइनस वानको ठाउँमा कति राख्ने? एन राख्न मिल्छ कि मिल्दैन? हो यसको मतलब लार्ज यो एन त एन ग्रेटर देन 30 कुन केसमा हुन्छ? लार्ज केसमा। लार्ज केस कुन? जेड टेस्टमा हुन्छ है। तर तिम्रो स्मल छ भने त्यो बेला चाहिँ एन माइनस वानै राख्नुपर्छ। अनि लार्ज छ भने यो जुन यो फोर थप यो दुइटामा छ नि एन माइनस वान, यदि स्याम्पल साइजको भ्यालु एनभन्दा 30 भन्दा ठुलो छ भने एन माइनस वानको ठाउँमा एन लेखे पुग्छ भनेको है। तर सानो भयो भने लेख्न मिल्दैन भने कुरा हो। एन 31 भयो भने त 30 हुन्छ नि सर एन माइनस वान गरेको थिएँ। एन यदि 31 छ भने एन माइनस वानको ठाउँमा एन राखिदिने नि 31 राखे पुग्छ। यो घट आउनु पर्दैन, एनै युज गर्ने, सिधै एन राखिदिने है। यो एन माइनस वान छ नि थर्ड र फोर्थमा यो दुइटामा, यस बाई रुट एन लेख्दिने। यहाँ एन माइनस वान लेख्नु पर्दैन, एन लेख्ने पुग्छ। 30 भन्दा सानो भयो भने एन माइनस वान राख्ने। यो मिनिङ छ हाम्रो है। सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड डेभिजन हो, क्यापिटल एन भनेको पपुलेसन साइज हो, पपुलेसन युनिट हो, यो म्यू भनेको पपुलेसन मिन हो, एक्स मिन भनेको स्याम्पल मिन हो, स्याम्पल मिनको फर्मुला हो समेसन एक्स बाई एन, यो एस भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिजन हो, त्यसको फर्मुला यो हो, तिमीहरूले सेकेन्ड सेमेस्टरमै पढेको छ है। अनि स्मल एन भनेको स्याम्पल साइज हो, यो रिप्रेजेन्टेसन हो, रिप्रेजेन्टेसन याद राख्नु है। हामीले क्वेसनमा प्रब्लममा रिप्रेजेन्टेसन मात्र राख्छौँ। अनि एउटा इस्टिमेसन छ है लास्ट इयर, यो कन्फिडेन्ट जुन हाम्रो कन्फिडेन्सको कुरा गरेको थियो नि इस्टिमेट गर्ने हो, त्यो चाहिँ 1 - α कन्फिडेन्ट लेभल भनिन्छ है। अनि इन्टु 100 गरियो भने यो पर्सेन्टेजमा चेन्ज हुन्छ। कन्फिडेन्ट इन्टरभल फर पपुलेसन मिन, हामी पपुलेसन मिनको इस्टिमेट गर्छौँ स्याम्पलको रिजल्ट्सबाट। त्यसको फर्मुला छ स्याम्पल मिन प्लस माइनस जेड अल्फा बाई 2 इन्टु स्ट्यान्डर्ड इरर। स्ट्यान्डर्ड इररको फर्मुला माथि छ। यो जेड अल्फा बाई 2 क्रिटिकल भ्यालु हो जुन टेबलबाट आउँछ, यो स्याम्पलको मिन हो है। अब नेगेटिभ साइन लियो भने लोअर भ्यालु आउँछ, लोअर लिमिट्स अफ पपुलेसन मिन आउँछ। पोजिटिभ साइन लियो भने अप्पर लिमिट्स आउँछ। यसको मतलब हाम्रो इस्टिमेट लोअर भ्यालु यहाँदेखि यहाँसम्म पर्दछ भन्ने कुरा बुझिन्छ है। अनि यो लोअर भ्यालु र अप्पर भ्यालुको जुन डिफ्रेन्स छ नि त्यसलाई साइज अफ इरर भनिन्छ। डिफ्रेन्स भनेको रेन्ज है। अप्पर भ्यालु माइनस लोअर लिमिट भ्यालु गर्यो भने यो प्लस यो एक्स मिन अनि यो माइनसमा चेन्ज हुन्छ, काट्छ। यो प्लस छ नि माइनस प्लसमा चेन्ज हुन्छ नि, जोडेर 2 टाइम्स हुन्छ। यसलाई साइज अफ इरर पनि भनिन्छ है। तिम्रो आजको काम चाहिँ यतिसम्म है। यो थ्योरी मै पठाइदिन्छु, यसलाई राम्रोसँग पढ्ने। अर्को क्लासमा हामी अर्को क्लास त भोलि नै छ है तिमीहरूको। भोलिको क्लासमा यो थ्योरी भयो भने क्वेसन गर्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ होइन। त्यसैले यो थ्योरी चाहिँ एकचोटि भए पनि स्टेपहरू चाहिँ हेरेर त्यो चाहिँ बनाउने कोसिस गर्नु है।
यो स्टेपहरु फर्मुला याद राख्नु है। म यो सेन्ड गर्दिन्छु, यति पार्ट्स आज पढाएको पार्ट्स म चाहिँ सेन्ड गर्दिन्छु है। तिमीहरूको टाइम पनि सकियो है, एक मिनट बढी भयो, म हाजिरी गर्छु। यो स्टेपहरू चाहिँ राम्रोसँग ध्यान दिनु होला है।